मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो। तिमीलाई जित्नुपर्छ म पनि हार्न जान्दिनँ, तिमीलाई जित्नुपर्छ म पनि हार्न जान्दिनँ, तिमीलाई जित्नुपर्छ म पनि हार्न जान्दिनँ। हुँदै हुँदैन प्यार यार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो। मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, जिन्दगी लामो छ करले चल्दै चल्दैन, जिन्दगी लामो छ करले चल्दै चल्दैन, जिन्दगी लामो छ करले चल्दै चल्दैन। हुनै पर्छ वार्की पार तिमीसँग मेरो, हुनै पर्छ वार्की पार तिमीसँग मेरो। मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो। न त छोड्न मिल्ने न त अँगाल्न सकिने, न त छोड्न मिल्ने न त अँगाल्न सकिने, न त छोड्न मिल्ने न त अँगाल्न सकिने। कस्तो अचम्मको करार तिमीसँग मेरो, मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो। तिमी मेरी हुँदै होइन भनौँ भने पनि, तिमी मेरी हुँदै होइनौ भनौँ भने पनि, तिमी मेरी हुँदै होइनौ भनौँ भने पनि, तिमी मेरी हुँदै होइनौ भनौँ भने पनि। बस सिन्दुर छ आधार तिमीसँग मेरो, बस सिन्दुर छ आधार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो। मिल्दै मिल्दैन विचार तिमीसँग मेरो, कसरी होला घरबार तिमीसँग मेरो। धन्यवाद, गजल सकिए। कृष्ण विश्वकर्मा, अब गजल सुन्दर उस्तै वाचन, राम्रो गजल भन्नुभएको छ यता माथि कसले हो, एकदम राम्रो भन्नुभएको छ, राम्रो गजल, मिठो गजल, धन्यवाद। बस सिन्दुर छ आधार तिमीसँग मेरो, दिपमेलनमा सर एकदम धन्यवाद। जिन्दगी लामो छ करले चल्दै चल्दैन, सुन्दर गजल वाचन भन्नुभएको छ। अब मैले अब अर्को गजल वाचन गर्छु, अब मसँग टाइम पनि कम छ, सकिन लागिसकेको छ टाइम, बढीमा मैले 10 मिनट, अब मैले अब दुईवटा गजल वाचन गर्छु होला। अब यहाँ यतिखेर ढिलो गरेर आउनु भएको छ कोही कोही चाँडै, अब मैले दुईवटा गजल वाचन गर्छु। अब एउटा गजल म हेर्दैछु, यहाँ गुनासो आइसक्यो, यहाँनिर भर्खर लिङ्क भेटाएँ भन्ने कुरा गर्नुभएको छ, मिल्दै आउनुभएको छ, समय छ अब जान्छ, म अब एउटा रागर सरले समय छ भन्नुभएको छ, एउटा गजल सुनाइरहेको छु, यहाँबाट मैले वाचन गर्दैछु एउटा गजल। उता हिटलरको देशमा बुद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो। मैले यहाँ रिक्वेस्ट गर्छु, ज जसले हेर्दै हुनुहुन्छ एकपल्ट सेयर गरिदिनु होला कि, एकजनाले गरिदिएको सेयरले अर्को दुईजना, अर्को दुईजनामा पुग्छ र सबैलाई लिङ्क खोज्नलाई सजिलो हुन्छ।
अहिले लिङ्कै भेटिएन भने गुनासो आयो होइन, मैले पनि सेयर गर्न पाइनँ यहाँबाट। त्यही भएर हेरी हेरी ज जसले हेरिरहनु भएको छ सेयर गरिदिनु होला, किनकि सेयर गरिदिनु भयो भनेदेखि अरू दुईजनालाई हेर्न सजिलो हुन्छ, लिङ्क खोजिरहनु पर्दैन। त्यही भएर सेयर गरिदिनु होला। मैले कसरी सुरु गरेँ, उता हिटलरको देशमा बुद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो, भोट दियौँ जितायौँ केन्द्रमा पुगेपछि, भोट दियौँ जितायौँ केन्द्रमा पुगेपछि, भोट दियौँ जितायौँ केन्द्रमा पुगेपछि, सरकार नै जनताको विरुद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो, यी नाता सम्बन्धहरूको छानबिन गर्दा, यी नाता सम्बन्धहरूको छानबिन गर्दा, यी नाता सम्बन्धहरूको छानबिन गर्दा, सन्तानको माया मात्रै विशुद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो, शत्रुले इमान्दार भएर दुश्मनी निभायो, शत्रुले इमान्दार भएर दुश्मनी निभायो, शत्रुले इमान्दार भएर दुश्मनी निभायो, यहाँ त मित्र नै मित्रसँग क्रुद्ध देखियो, यहाँ त मित्र नै मित्रसँग क्रुद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो, झिनो आस बाँकी थियो उनीसँग भेट हुने, झिनो आस बाँकी थियो उनीसँग मिलन हुने, झिनो आस बाँकी थियो उनीसँग मिलन हुने, मिलनको बाटो सबै अवरुद्ध देखियो, मिलनको बाटो सबै अवरुद्ध देखियो, उता हिटलरको देशमा बुद्ध देखियो, यता बुद्धको देशमा भने युद्ध देखियो। धन्यवाद, सेयर गरेको छु भन्नुभएको छ दिप सरले, धन्यवाद सर। गजब हुँदैछ, गजल जाओस् भन्नुभएको छ गोपी कृष्ण, एकदम सर एकदम धन्यवाद। समय छ 20 मिनट भन्नुभएको छ, समय छ भन्नुभएको छ, ल समय छ मैले सुनाउँछु, अझै भ्याएसम्म दुईवटाको ठाउँमा चारवटा सुनाउँला, के भयो र कस्तो सुनिरहेछ, आवाज कस्तो आइरहेछ, गजल वाचन कस्तो भइरहेछ, प्रतिक्रिया पनि दिँदै जानु होला, अझ सुन्ने भनेर फेरि सुनेर साइलेन्स मात्र पनि नबस्दिनु होला। वासु पुष्प अधिकारी, मिलनको बाटो अवरुद्ध देखियो, भन्छु नि दाइले भन्छु नि भन्नुभएको छ, मिठो भन्नुभएको छ, कस्तो सुनिँदैछ, आवाज कस्तो क्लियर आएको छ कि छैन, प्रतिक्रिया दिनुहोला। ल भान्जो आएछन्, मामा दामी छ है भन्नुभएको छ भान्जोले, धेरै धेरै धन्यवाद भान्जो। विमला शर्मा शर्मा ढुङ्गाना, वाह मिठो गजल भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। आज यो पेजबाट लाइभ आउन मलाई सहयोग गर्नुहुने साथी जितेन्द्र मल्ल लगायत गजल मुसार परिवार, म नाम लिन सबैको मिसको नाम लिन सक्दिनँ, म सबैजना चिन्छु उहाँहरू, सबैको नाम लिन मैले असमर्थ भएँ, र सबै एकमुष्ट सबैलाई धन्यवाद भन्न चाहन्छु। मसँग समय पनि कम छैन, समय छ भन्नुभएको छ, समय छ भने ल ठिक छ, मैले अर्को एउटा गजल सुनाएँ। खुकुरीको धार हँसियामा कहाँ पाउँ, खुकुरीको धार हँसियामा कहाँ पाउनु, खुकुरीको धार हँसियामा कहाँ पाउनु, शराबको मजा चियामा कहाँ पाउनु, खुकुरीको धार हँसियामा कहाँ पाउनु, शराबको मजा चियामा कहाँ पाउनु, मलाई यसकारण बच्चा बन्न मन छ, मलाई यसकारण बच्चा बन्न मन छ, मलाई यसकारण बच्चा बन्न मन छ, आमाको काख तकियामा कहाँ पाउनु, आमाको काख तकियामा कहाँ पाउनु, खुकुरीको धार हँसियामा कहाँ पाउनु, शराबको मजा चियामा कहाँ पाउनु, अगाडि प्रशंसा गर्ने पछाडि छुरा धस्ने, अगाडि प्रशंसा गर्ने पछाडि छुरा धस्ने, अगाडि प्रशंसा गर्ने पछाडि छुरा धस्ने, तिमी जस्तो मित्र दुनियाँमा कहाँ पाउनु, खुकुरीको धार हँसियामा कहाँ पाउनु, शराबको मजा चियामा कहाँ पाउनु, बच्चा नहुने जोडीहरूको पीडा हो यो, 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 सन्तानको खुसी बुढियामा कहाँ पाउनु,
सन्तानको खुसी गुडियामा कहाँ पाउनु, खुकुरीको धार हँसियामा कहाँ पाउनु, शराबको मजा चियामा कहाँ पाउनु। गजलको अन्तिम शेरमा छु म, बरु एक छाक खाऊ परिवारसँगै बसौँ, बरु एक छाक खाऊँ परिवारसँगै बसौँ, बरु एक छाक खाऊँ परिवारसँगै बसौँ, बरु एक छाक खाऊँ परिवारसँगै बसौँ। यति मिठो आनन्द रुपियाँमा कहाँ पाउनु, खुकुरीको धार हँसियामा कहाँ पाउनु, शराबको मजा चियामा कहाँ पाउनु। धन्यवाद। मैले अर्को गजल एउटा वाचन गरेँ, मैले भर्सक गफ गर्ने कमेन्ट पढ्ने भन्ने कुरालाई पनि प्रायोरिटी दिनुभन्दा पनि गजलै धेरै सुनौ, टाइम छ गजलै सुनौ भन्ने चाहिँ सुन्नमा यहाँ यताबाट कमेन्ट आइरहेछ, मैले त्यही भएर चाहिँ गजलै सुनाउनेतिर लागिरहेको छु। अब समय पनि धेरै छैन होला, अब 10 मिनट छ समय, मैले 10 मिनटको समयमा मैले सुनाउँछु, अब 10 मिनटको समयमा सुनाउन सक्ने जति सुनाउँछु। वा भनेछ हाम्रो साली नानी, ल धन्यवाद तिमी यतिखेर अब म जाने बेलामा आइपुगेछौ। अर्को गजल सुनाएँ मैले, बगाएर पसिना रगतले कमाएको, बगाएर पसिना रगतले कमाएको सम्पत्ति हुनुपर्छ मेहनतले कमाएको, बगाएर पसिना रगतले कमाएको, बगाएर पसिना रगतले कमाएको सम्पत्ति हुनुपर्छ मेहनतले कमाएको, लुटेर मागेर कमाएको पनि धन नै हो, लुटेर मागेर कमाएको पनि धन नै हो, लुटेर मागेर कमाएको पनि धन नै हो, मेरो भन्न गर्व लाग्छ इज्जतले कमाएको, मेरो भन्न गर्व लाग्छ इज्जतले कमाएको, बगाएर पसिना रगतले कमाएको सम्पत्ति हुनुपर्छ मेहनतले कमाएको, बचत कसरी गर्नु त खर्च धान्नै पुग्दैन, बचत कसरी गर्नु त खर्च धान्नै पुग्दैन, बचत कसरी गर्नु त खर्च धान्नै पुग्दैन, हामी नेपालीहरू औसतले कमाएको, हामी नेपालीहरू औसतले कमाएको, बगाएर पसिना रगतले कमाएको सम्पत्ति हुनुपर्छ मेहनतले कमाएको। गजलको अन्तिम शेरमा छु, जिन्दगीमा त्यस्ता साथी भरपर्दा हुँदैनन्, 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 धुम्रपान र मद्यपानको लतले कमाएको, धुम्रपान र मद्यपानको लतले कमाएको, बगाएर पसिना रगतले कमाएको सम्पत्ति हुनुपर्छ मेहनतले कमाएको। धन्यवाद। मैले गजलको 400 थियो मैले पढेँ। सुगम समी बुवा भन्नुभएको छ, क्या बाते दाइले क्या बाते भन्नुभएको छ, यहाँ सुपर भिनाजु भनेको छ नासालीले। धन्यवाद नानी। मसँग समय कति छ, मसँग 5 मिनट समय छ, मैले एउटा गजल सुनाउँछु होला, एउटा दुईवटा। तलब नबढेको बेला मेल खायो भाइले। धन्यवाद। अर्को एउटा गजल सुनाउँछु, जब दुश्मनी मित्रतामा बदलियो, जब दुश्मनी मित्रतामा बदलियो सम्बन्ध झन् शङ्कामा बदलियो, जब दुश्मनी मित्रतामा बदलियो सम्बन्ध झन् शङ्कामा बदलियो, छोरोले बुहारी ल्याएकै दिनदेखि, छोरोले बुहारी ल्याएकै दिनदेखि, छोरोले बुहारी ल्याएकै दिनदेखि, छोरोले बुहारी ल्याएकै दिनदेखि, हेर्ने दृष्टिकोण आमामा बदलियो, जब दुश्मनी मित्रतामा बदलियो सम्बन्ध झन् शङ्कामा बदलियो, वर्षौँ पछि नजर जुधेपछि अचानक, वर्षौँ पछि नजर जुधेपछि अचानक, वर्षौँ पछि नजर जुधेपछि अचानक, मौसम उसको आँखामा बदलियो,
जब दुश्मनी मित्रतामा बदलियो, सम्बन्ध झन् शङ्कामा बदलियो, हिजो मेरै नाममा गरेकी थिए त्यो दिल, हिजो मेरै नाममा गरेकी थिए त्यो दिल, हिजो मेरै नाममा गरेकी थिए त्यो दिल, आज कसरी मन्जुरी नाममा बदलियो, आज कसरी मन्जुरी नाममा बदलियो, जब दुश्मनी मित्रतामा बदलियो, सम्बन्ध झन् शङ्कामा बदलियो। गजलको अन्तिम शेरमा छु म, खोलाबाट ल्याएको दुईटा उस्तै उस्तै ढुङ्गा, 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 एउटा देउता अर्को सिलौटामा बदलियो, एउटा देउता अर्को सिलौटामा बदलियो, जब दुश्मनी मित्रतामा बदलियो, सम्बन्ध झन् शङ्कामा बदलियो। धन्यवाद। गजलको यो बसाइको अन्तिम अन्तिममा छु म, मसँग मुस्किलले 5 मिनट समय बाँकी होला। म गजल पनि सुनाउनु पर्नेछ एक दुईवटा अब जाने बेलामा, होइन अब सरजी जाओस् वाह भन्नुभएको छ, सही आयो भन्नुभएको छ। अब यहाँ मैले कमेन्टको मन सुने, तपाईँदेखि एकदम दामी आएको छ, मिठो मिठो भन्नुभएको छ, काफीसँग हर्षक भाइ आएछ नि, गजल अत्यन्त मिठो छ, प्रस्तुति बरु भयो। म अन्तिममा आएँ ल, रूप सर, रूप सर अन्तिममा आउनुभयो, रूप सरलाई मैले अब दुईवटा गजल मुस्किलले वाचन गर्छु, एउटा देउता अर्को सिलौटामा बदलियो, क्या बात हुनुहुन्छ रूप सर, नमन एकदम सम्झिरहेको थिएँ मैले, अब को आउनुहुन्छ भनेर, मैले धेरै सम्झेका मित्रहरू देखिरहेको छुइनँ आज, अब समय अनुकूल पनि नभएर होला, सबैले लाइभमै हेर्नुपर्छ भन्ने पनि भएन, अब रेकर्डेड हेरेर पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा राख्छु। अब गजल सुन्नु पर्यो एउटा, रूप सर हाम्रो एउटा गजल मैले सुनाउनु लागेको छु, गजल खोजेको भेटाइँदैन, गाजल बनाई कसैले परेलामा राखेका छन्। मैले एउटा गजलको सुरु गरेँ है यहाँनिर, यहाँ एउटा कमेन्ट पढ्नलाई मलाई चब दुश्मनी मित्रतामा बदले वा राम्रो भन्नुभएको छ, मैले अब यसलाई कमेन्ट कलेक्सन पछि पढ्छु, गजल सुरु गरेँ। गाजल बनाई कसैले परेलामा राखेका छन्, राख्ने बेला राखेनन् कुबेलामा राखेका छन्, गाजल बनाई कसैले परेलामा राखेका छन्, राख्ने बेला राखेनन् कुबेलामा राखेका छन्, गाजल बनाई कसैले परेलामा राखेका छन्, राख्ने बेला राखेनन् कुबेलामा राखेका छन्। हिजोसम्म केही कुरा जोसँग सिक्ने गर्थे, हिजोसम्म केही कुरा जोसँग सिक्ने गर्थे, तिनैलाई आज उनले चेलामा राखेका छन्, तिनैलाई आज उनले चेलामा राखेका छन्, गाजल बनाई कसैले परेलामा राखेका छन्, राख्ने बेला राखेनन् कुबेलामा राखेका छन्। उब्जनी होला नहोला त्यो त समयले नै बताउला, उब्जनी होला नहोला त्यो त समयले नै बताउला, उब्जनी होला नहोला त्यो त समयले नै बताउला, किसानले विश्वास आफ्नो हातको ठेलामा राखेका छन्, किसानले विश्वास हातको ठेलामा राखेका छन्, गाजल बनाई कसैले परेलामा राखेका छन्, राख्ने बेला राखेनन् कुबेलामा राखेका छन्। प्रेमिकालाई जुन दिने बाचा गर्छन् उपहारमा, प्रेमीको कुरा, प्रेमिकालाई जुन दिने बाचा गर्छन् उपहारमा, प्रेमिकालाई जुन दिने बाचा गर्छन् उपहारमा, लाग्छ प्रेमीले जुन तारा हत्केलामा राखेका छन्,
गाजल बनाई कसैले परेलामा राखेका छन्, राख्ने बेला राखेनन् कुबेलामा राखेका छन्। प्यारले हुर्काए जुन सन्तानलाई अभिभावकले, प्यारले हुर्काए जुन सन्तानलाई अभिभावकले, प्यारले हुर्काए जुन सन्तानलाई अभिभावकले, त्यही सन्तानले बाआमालाई हेलामा राखेका छन्, त्यही सन्तानले बाआमालाई हेलामा राखेका छन्। गाजल बनाई कसैले परेलामा राखेका छन्, राख्ने बेला राखेनन् कुबेलामा राखेका छन्। गाजल बनाई कसैले परेलामा राखेका छन्। गजब गजब सुन्यो सर भन्नुभयो रूप सरले, धन्यवाद सर। अब मैले गजल धेरै नै सुनाएँ जस्तो लागेको छ, अब एक घन्टाको समय लगभग सकिया छ। अब मैले एउटा अन्तिम गजल वाचन गर्छु, त्यस पछाडि यो बसाइबाट बिट मार्छु। मसँग समय भनेको 3 मिनट समय रहेछ। वा कडा भन्नुभएको छ, अहिले कडा गजब गजब भन्नुभएको छ। चराको दुश्मनी अगाडिको कमेन्ट, अब दुश्मनी मित्र त राम्रो, वाह भन्नुभएको छ अस्मिताले, धन्यवाद। दर्पण भाइ यतिखेर आइपुगेको छौ, धन्यवाद भाइ। भिडियो सेयर गर्नु होला ज जसले हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ धेरैजनासँग लिङ्क पुगेन भन्ने गुनासो आयो, भिडियो सेयर गरिदिनु भएको भएदेखि सबैजना, एकजनाले गर्दा दुईजना चारजना गर्दै लिङ्क पुग्थ्यो। अहिले पनि लिङ्क सेयर गरिदिनु होला, लाइभ हेर्न नसक्ने हुने मित्रहरूले चाहिँ पछि रेकर्डेड पनि हेर्न सक्नुहुन्छ। त्यही भएर भिडियो सेयर गरिदिनु अनुरोध गरेँ। एउटा अन्तिम गजल सुनाउँछु, म गजल खोज्दैछु। यतिखेर आएछ मेरो साथी, यार खतरा आयो यार भन्दै, ल ईश्वर तिमी पनि ढिलो आयो यार, मेरो जाने बेला भयो। मैले अन्तिम एउटा गजल वाचन गर्छु, एउटा मुस्किलले दुईवटा वाचन गर्ने हो, अब मेरो समय छैन। यहाँ अब अन्तिम आउने साथीहरूलाई पनि भन्नु, एउटा यो गजल वाचन गर्छु, यसको पछाडि एउटा गजल, अन्तिम एउटा गजल वाचन गर्छु, त्यस पछाडि सक्यो। फर्कनु पर्ने थियो सफरसम्म पुगेर, फर्कनु पर्ने थियो सफरसम्म पुगेर, तर पाइला रोकिए डगरसम्म पुगेर, फर्कनु पर्ने थियो सफरसम्म पुगेर, तर पाइला रोकिए डगरसम्म पुगेर, फर्कनु पर्ने फर्कनु यही बेलामा फोन गरिदिएर बर्बाद गरेर, फर्कनु पर्ने थियो सफरसम्म पुगेर, तर पाइला रोकिए डगरसम्म पुगेर, कतै धारिलो सिसा कतै तिखो काँडा, कतै धारिलो सिसा कतै तिखो काँडा, यो पैताला डराए पत्थरसम्म पुगेर, फर्कनु पर्ने थियो डगरसम्म पुगेर, तर पाइला रोकिए, फर्कनु पर्ने थियो सफरसम्म पुगेर, तर पाइला रोकिए डगरसम्म पुगेर, उनले भनिन् मलाई भेट्न पनि आएनौ, उनले भनिन् मलाई भेट्न पनि आएनौ, उनले भनिन् मलाई भेट्न पनि आएनौ, मेरै अगाडि छिमेकीको घरसम्म पुगेर, उनले भनिन् मलाई भेट्न पनि आएनौ, मेरै अगाडि छिमेकीको घरसम्म पुगेर, फर्कनु पर्ने थियो सफरसम्म पुगेर, तर पाइला रोकिए डगरसम्म पुगेर। गजलको अन्तिम शेरमा छु म। वर्षौँपछि अचानक देखेर गाउँले सोध्यो, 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 किन आइस फेरि यहाँ सहरसम्म पुगेर, किन आइस फेरि यहाँ सहरसम्म पुगेर, फर्कनु पर्ने थियो सफरसम्म पुगेर, तर पाइला रोकिए डगरसम्म पुगेर। धन्यवाद, यो गजल सकेँ। बहिनी आइसिन् नाइस दादा भनेछन् शोभा, एकदम धन्यवाद। दाइले वाह भन्नुभएको छ, वाचिङ धेरैजना यतिखेर, अन्तिममा चाहिँ वाह साहित्य विक्रम वाह अभय थिएर, जाने बेलामा सबै आउनु भएको छ। मैले सबैलाई एउटा के अनुरोध गरेँ भने, मेरो समय सकियो, एक घन्टाको समय ठ्याक्कै सकियो, अब मैले चाहिँ एक घन्टाको समय मेरो सकियो, अब मैले एउटा गजल वाचन गर्छु अन्तिममा। र जति जतिले हेर्दै हुनुहुन्छ सबैलाई के अनुरोध गर्छु भने, यो भिडियो सेयर गरिदिनु होला, सेयर गरिदिनु भयो भने तपाईँहरूबाट दुईजनाले गर्दै धेरैले हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। लिङ्क भेटिएन हेर्नलाई भन्ने गुनासो धेरैको आयो, त्यही भएर ढिलो भयो, लिङ्क नहुन पा नभएको कारणले गर्दाखेरि ढिलो भयो,
यहाँ आउनलाई जाने बेला भइसकेछ भन्ने गुनासो आयो धेरै मित्रहरूको। त्यही भएर सबैले सेयर गरिदिनु होला, सेयर गरिदिनु भयो भने सुन्न सजिलो, अरूलाई हेर्न सजिलो हुन्छ। तपन सर नमस्कार भन्नुभएको छ, म अब अन्तिम गजल वाचन गरेर बिदा हुन्छु। मैले बिदा हुनुभन्दा पहिले धन्यवाद भन्नुपर्ने गजल मुसाइरा परिवार सबैलाई धेरै धन्यवाद, स्पेसली जितेन्द्र सरलाई धेरै धन्यवाद आज यो मौका दिनुभएको छ। आज अब यो मौकाको लागि मैले धेरै धन्यवाद भन्न चाहन्छु। चर्को प्रस्तुति दाई भाइले भनेछ वाह मिस यु भन्नुभएको छ राज सरले, र सबैलाई सम्झेको छु र सम्झ यति भन्दै आजको यो मैले गजल मुसाइराको यो लाइभ यही सक्छु, सक्नुभन्दा एउटा अन्तिम गजल भनेर सक्छु, अन्तिम गजल वाचन गर्दैछु। यो गजल अब विज्ञापनको कुरा छ, म विज्ञापन आफ्नो विज्ञापन आफै गर्नु पर्यो भने गजलकै गजलको म रदि सब विज्ञापन गरेर भने मैले त्यो अनुसारको एउटा गजल सुनाउँछु। बिक्रीमा राखियो भगवान विज्ञापन गरेर, बिक्रीमा राखियो भगवान विज्ञापन गरेर, बिक्रीमा राखियो भगवान विज्ञापन गरेर, जसरी बेचियो सामान विज्ञापन गरेर, बिक्रीमा राखिन्छ भगवान विज्ञापन गरेर, जसरी बेचिन्छ सामान विज्ञापन गरेर, बिक्रीमा राखिन्छ भगवान विज्ञापन गरेर, जसरी बेचिन्छ सामान विज्ञापन गरेर, हजुरबाले हजुरआमालाई हेर्न जाँदै ल्याउनु भयो, हजुरबाले हजुरआमालाई हेर्न जाँदै ल्याउनु भयो, हजुरबाले हजुरआमालाई हेर्न जाँदै ल्याउनु भयो, आजकल गरिन्छ कन्यादान विज्ञापन गरेर, हजुरबाले हजुरआमालाई हेर्न जाँदै ल्याउनु भयो, आजकल गरिन्छ कन्यादान विज्ञापन गरेर, जसरी बेचिन्छ सामान विज्ञापन गरेर, सयौँ खराब कामका बावजुद एउटा राम्रो काम गर्नुहोस्, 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 तपाईँको गाइन्छ गुणगान विज्ञापन गरेर, तपाईँको गाइन्छ गुणगान विज्ञापन गरेर, जसरी बेचिन्छ सामान विज्ञापन गरेर, बिक्रीमा राखिन्छ भगवान विज्ञापन गरेर। एउटा सेयर यो फेसबुक हुनुभन्दा पहिलेको एउटा सेयर सुनाउँछु। फेसबुक आएपछि त अहिले सबैको फोटो बिहे भएको बच्चा भएको जन्मेको सबै फोटो देख्न पाइन्छ, तर अब फेसबुक हुनुभन्दा पहिले चाहिँ उसको छोरो स्कुल जाने भएपछि मात्र थाहा पाएँ, उसको छोरो जन्मेको कुरा स्कुल जाने भएपछि मात्र थाहा पाएँ, उसको छोरो जन्मेको कुरा स्कुल जाने भएपछि मात्र थाहा भयो, उसको छोरो जन्मेको कुरा स्कुल जाने भएपछि मात्र थाहा भयो, हुन त हो कसले जन्माउँछ र सन्तान विज्ञापन गरेर, हुन त हो कसले जन्माउँछ र सन्तान विज्ञापन गरेर, जसरी बेचिन्छ सामान विज्ञापन गरेर, बिक्रीमा राखिन्छ भगवान विज्ञापन गरेर। गजलको अन्तिम शेरमा छु म, धेरैलाई थाहा छ यो निर्जलले गजल लेख्छ, धेरै मित्रहरूलाई थाहा छ यो निर्जलले गजल लेख्छ, धेरै मित्रहरूलाई थाहा छ यो निर्जलले गजल लेख्छ, धेरै मित्रहरूलाई थाहा छ यो निर्जलले गजल लेख्छ, भो गरिराख्नु पर्दैन बयान विज्ञापन गरेर, जसरी बेचिन्छ सामान विज्ञापन गरेर, बिक्रीमा राखिन्छ भगवान विज्ञापन गरेर। धन्यवाद आजको बसाइमा मलाई सुनेर साथ दिनुहुने, प्रतिक्रिया दिनुहुने, भिडियो सेयर गर्न नभुल्नुहोला, सेयर गरिदिनुहुने, कमेन्ट गर्नुहुने सबैजनालाई धन्यवाद। मेरो एक घन्टाको बसाइ यो अमूल्य समय विविध कामका बावजुद व्यस्तताका बावजुद पनि मलाई सुनिदिनु भयो, सहयोग गरिदिनु भयो, साथ दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु। आजको यो यो बसाइबाट म बिदा चाहन्छु। हस्त धन्यवाद, अहिलेलाई बिदा, सबै सबैसँग अहिले छुट्टिएँ, अहिलेलाई बिदा चाहेँ, धन्यवाद। र गजल अन्तिममा एकपल्ट गजल मुसाइरा परिवारलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि, स्पेसली जितेन्द्र सरलाई धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट म बिदा माग्छु। आजको यो प्रत्यक्ष लाइभ गजल मुसाइराको प्रत्यक्ष लाइभ कार्यक्रमबाट म बिदा भएँ, ओझेल परे, धन्यवाद। लेटेस्ट भिडियोहरू हेर्नका लागि कृपया रातो अक्षरमा दबाएर सब्सक्राइब गरिदिनुहोस् र सँगै आएको घन्टा